है। अब अस्ति अलिकति थोरै डिस्कस पनि गऱ्यौँ। जसरी च्याप्टर 1 मा टाइप्स अफ इरिगेसन सिस्टम भन्यौँ, त्यसरी नै च्याप्टर 3 मा च्याप्टरको टाइटलै मेथड्स अफ इरिगेसन भन्ने छ है। भनेपछि अब त्यो सिस्टम अफ इरिगेसन भन्नु र मेथड अफ इरिगेसन भन्नु फरक चिज हो। सिस्टम अफ इरिगेसन भनेको हेडवर्कदेखि कमान्डेड एरिया अथवा कल्टिभेसन एरियासम्म पानी कसरी ल्याउने अथवा प्रोसेस त्यो के हो भन्ने कुरा चाहिँ सिस्टम भयो। अनि यसरी वाटर रिसोर्सबाट अथवा हेडवर्क्सबाट पानी यता कमान्डेड एरिया अथवा क्रप एरिया जुन छ, लाइन एग्रिकल्चर लाइन जुन छ, त्यहाँसम्म पानी ल्याइसकेपछि त्यो पानी चाहिँ यो क्रपमा कसरी डिस्ट्रिब्युट गर्ने भन्ने कुरा चाहिँ मेथड अफ इरिगेसन हो है। त्यो मेथड अफ इरिगेसन भनेको त्यो क्रपिङ गरेको लाइनमा चाहिँ पानी सप्लाई गर्ने अथवा एप्लाई गर्ने सिस्टम जुन छ त्यसैलाई हामी मेथड अफ इरिगेसन भन्छौँ। ठिक छ। अब यसमा विभिन्न किसिमको होला। अब त्यो कतिखेर गर्ने भनेर मैले अघि पनि भने, आफ्टर अब्टेनिङ इरिगेसन फ्रम द सोर्सेस अफ युजिङ एनी टेक्निक्स लाइक डाइभर्सन। भनेपछि अब जनरली सोर्सबाट अथवा रिभरबाट पानी ल्याउने भनेको, यता कमान्डेड एरियासमा पानी ल्याउने भनेको डाइभर्सन, ग्राभिटी के अरे हजुर हजुर सधैँ भोलि त्यस्तै अहिले ठिक छ। सधैँ त्यही नै हो क्या मेरो। एकैछिन है त, म एकछिन रिमुभ गरेर फेरि एड गर्छु यो। ओके, अहिले पनि त्यस्तै हो। अहिले पनि त्यस्तै हो। हजुर, अहिले ठिक छ कि के छ? अहिले ठिक भयो कि क्या? ठिक छ, अहिले ठिक छ। ओके ल, हुन्छ। खै त्यही हो, क्यारे मैले के गरेको थिएँ त्यही मागि राखेँ। एनिवे ओके, डिस्टर्ब आयो फेरि पनि भन्नु होला है, यहाँ कहीँ अब कम्प्युटरमा के गडबड हुँदो रहेछ यो। अब कहिले काहीँ नेट स्लो हुँदाखेरि पनि त्यो पज हुने त त्यो हो, तर आवाज आयो भने चाहिँ ल्यापटपमा केही गडबड भयो कि सधैँ नै हिजो अस्ति पनि त्यस्तै नै थिएँ। क्यारे मैले क्लास लिने त्यही नै माइक राखेर लिनु गरे हो। ओके, डिस्टर्ब भयो भने भन्नु होला। भनेपछि यसरी वाटर सोर्सेसबाट अथवा रिभरबाट पानी यता कुनै तरिकाले हामी पानी डिस्ट्रिब्युट गर्नलाई यता कमान्डेड एरियासमा ल्याउँछौँ। अब त्यो पानी ल्याउने तरिकाहरूमा धेरै तरिकाहरूमा चाहिँ डाइभर्सन भनेको त्यो रिसोर्समा अथवा खोलामा भएको, रिभरमा भएको पानीलाई चाहिँ डाइभर्सन दिएर यता क्यानल अथवा कुनै तरिकाले, जनरली क्यानलै हो, ग्राभिटीमा क्यानलै हो, क्यानलको थ्रुबाट पानी कन्भे गरिसकेपछि एग्रिकल्चर लाइनमा चाहिँ जुन डिस्ट्रिब्युट गर्छौँ त्यसैलाई हामी मेथड अफ इरिगेसन भन्छौँ। भनेपछि यसरी डाइभर्सनबाट पानी ल्याइसकेपछि इट क्यान बी डिस्ट्रिब्युट टु द एग्रिकल्चर फिल्ड अथवा ल्यान्ड। सच अफ डिफ्रेन्ट डिस्ट्रिब्युसन मेथड इज नोन एज मेथड अफ इरिगेसन। हिजो पनि भनिसकेको हो, त्यही पनि अलिकति मैले फास्ट सिकाएँ। अनि यसमा के टाइपहरू छन् भन्दा, यो मेथड डिस्ट्रिब्युसन गर्ने मेथडहरूमा चाहिँ सर्फेसली गर्ने भयो, भन्नाले जमिनमा नै पानी बगाएर डिस्ट्रिब्युसन गर्ने मेथड भनेको सर्फेस इरिगेसन मेथड भयो। त्यसपछि सेकेन्ड भनेको जमिन मुनिबाट कि सोइल जुन छ अथवा एग्रिकल्चर ल्यान्ड जुन छ त्यसको मुनिबाट, जमिन मुनिबाट इरिगेसन गर्ने मेथड छ भने त्यसलाई सब सर्फेस अथवा अन्डरग्राउन्ड इरिगेसन मेथड भन्छौँ। त्यसको टाइप भनेको, टाइप त छैन त्यसमा, एउटै मात्रै तरिका छ, ड्रिप इरिगेसन। नेचुरली पनि अर्को तरिका पनि गर्न मिल्छ। नेचुरली त्यो भनेको चाहिँ ग्राउन्ड वाटर टेबल, जमिन मुनि पनि पानीको लेभल छ अथवा पानीको लेभल जुन छ त्यसलाई ग्राउन्ड वाटर सर्फेस भन्छौँ अथवा ग्राउन्ड वाटर टेबल भन्छौँ। ग्राउन्ड वाटर टेबललाई राइज गरेर बढाएर प्लान्टको रुट्ससम्म पानी पुर्याएर पनि इरिगेसन गर्न मिल्छ। त्यसलाई हामी इन्क्रिज अफ ग्राउन्ड वाटर टेबल भन्छौँ अथवा नेचुरल ग्राउन्ड वाटर के अरे नेचुरल ग्राउन्ड वाटर इरिगेसन मेथड पनि भन्छ। त्यो चाहिँ अलिकति अनरियलिस्टिक भयो, तर त्यसलाई यो ग्राउन्ड वाटर सर्फेसमा चाहिँ मिल्ने भनेको ड्रिप इरिगेसन हो। ड्रिप इरिगेसन, ड्रिप भनेको पर्फोरेटेड पाइप, पाल परेको पाइपलाई जमिन मुनि बिछ्याउने, त्यो चाहिँ नियरली प्लान्टको रुट्स जहाँ छ त्यो रुट्स भएकोतिर चाहिँ बिछ्याउने हो, नजिकै त्यहाँ राख्ने हो। त्यसपछि
कुनै ट्याङ्की या रिजर्भरबाट त्यो पानी फ्लो गर्छौँ। फ्लो गरेपछि भित्र जुन पानी जमिनभित्र जुन पाइप बिछ्याएको छ त्यो पाइपको पालबाट त्यो पानी निस्किन्छ र यसरी गर्ने इरिगेसनलाई चाहिँ ड्रिप इरिगेसन भनिन्छ है। अब कुनै बुकमा मैले हिजो पनि भने कुनै बुकमा चाहिँ त्यही पाइप भने त्यो पर्फोरेटेड पाइप जुन छ पाल भएको पाइप जुन छ जमिनमाथि राखेर जमिनमाथि प्लान्टसँगै बिछ्याएर अनि पानी त्यो पालबाट चाहिँ पानी बाहिर निकालिकन इरिगेसन गर्छ भने त्यसलाई ड्रप इरिगेसन भनिन्छ। जमिनमाथिकोलाई खास ड्रप इरिगेसन ड्रप पानी चुहाउने जमिनभित्रबाट निस्केकोलाई ड्रिप भन्छौँ। तर कुनै बुकहरूमा अथवा कुनै ठाउँमा चाहिँ क्लासिफिकेसन ड्रिप र हजुर हजुर अब जमिनभित्रको चाहिँ सब सर्फेस मेथड भयो है। त्यसरी जमिनमाथिबाट भनेको जमिनमा टच नगराइकन इरिगेसन गर्ने भनेको ओभरहेड इरिगेसन जसको मेथड भनेको स्प्रिङ्कल इरिगेसन हो। त्यही भएर अर्को थर्ड तरिकालाई चाहिँ थर्ड टाइप चाहिँ हामी स्प्रिङ्कल मेथड इरिगेसन पनि भन्न सक्छौँ है। त्यसपछि अब यो टाइप यहाँ थिएन अब अर्को स्लाइडमा पनि त्यो भने यो सर्फेसलाई मैले हिजो पनि भनेको थिएँ होइन। सर्फेस इरिगेसन मेथड लिफ इरिगेसन मेथड र के अरे अन्डरग्राउन्ड इरिगेसन मेथड भने जुन पम्पवाला जुन छ त्यो कुरा अस्तिको क्लासमा पनि भयो र हिजो पनि स्लाइडली भनिसकेँ। त्यो कुरालाई मैले यहीँ छोडेर अर्को यो जुन क्लासिफिकेसनमै जाने हो भने सर्फेस इरिगेसन मेथडमा चाहिँ हामीले जनरली 5-7 थरी इरिगेसन गर्न मिल्छ। फ्लडिङ मेथड, फ्री फ्लडिङ, बेसन फ्लडिङ, बोर्डर फ्लडिङ एन्ड चेक फ्लडिङ। त्यसरी नै फिरो मेथड र कन्ट्रोल मेथड त्यो अलिकति त्यो मिलाएर लेख्नुपर्ने हो। अथवा भन्नुको मतलब फ्लडिङ अन्तर्गत फ्री फ्लडिङ हुन्छ, बेसन फ्लडिङ हुन्छ, फिरो फ्लडिङ हुन्छ, चेक फ्लडिङहरू हुन्छ। त्यसपछि अर्को चाहिँ फ्लडिङको 1 नम्बर हो भने 2 नम्बरमा फिरो, 3 नम्बरमा कन्टुर यही हो भनेको। अथवा जनरली यो सबै यो क्लासिफिकेसन पनि सब क्लासिफिकेसन नगर्ने हो भने सबैमा इन जनरल यो यति टाइप भन्दा पनि भयो। अथवा फ्लडिङ, फ्री फ्लडिङ, बेसन्स, बोर्डर्स, चेक, फ्युरो, कन्टुर र खास कताकति चाहिँ ड्रप पनि हो। मैले यसमा ड्रप किन नराखेको भने मैले भने नि ड्रप इरिगेसन र ड्रिप इरिगेसनलाई धेरै जसो बुकमा चाहिँ एउटै मानिएको छ है। ड्रप र ड्रिप भनेको त्यो पर्फोरेट पाल जस्तो हुनेलाई ड्रिप भन्ने खोजेको भयो। त्यो पाइप जमिनमाथि बिछाए पनि जमिनभित्र बिछाए पनि एउटै तरिका मानेको भयो। त्यो हिसाबले ड्रिप इरिगेसन भन्ने भए। तर पाइप चाहिँ यदि पर्फोरेटेड पाल भएको पाइप चाहिँ यदि जमिनमाथि बिछ्याएको छ भने त्यसलाई जनरली हामी ड्रप इरिगेसन भन्छौँ है। त्यसपछि पर्फोरेटेड पाइप चाहिँ जमिनभित्र बिछाएर इरिगेसन गरिन्छ भने त्यसलाई जनरली ड्रिप इरिगेसन भन्छौँ। तर कुनै बुकमा त्यो दुइटै चाहिँ एउटै जमिनमाथि राखे पनि जमिनभित्र पाइप राखे पनि त्यस्तो इरिगेसनलाई हामी ड्रिप इरिगेसन भनिन्छ है भनिएको छ। त्यो हिसाबले मैले यसमा सर्फेसमा त्यो आइटम चाहिँ नराखेको हो है। त्यो फरक हुनसक्छ भने त मैले नराखेको हो। भनेपछि अब यसलाई फिगर वाइज हामीले स्टडी गर्दाखेरि यो फ्री फ्लडिङ अथवा फ्लडिङ जुन छ फ्री फ्लडिङ अथवा फ्लडिङ जुन छ त्यो फ्लडिङ भन्नासाथ हल्ला पानी दिने के पानीको मात्रा चाहिँ धेरै एकचोटि हल्ला पानी बगाएर गरिने इरिगेसन जुन छ त्यसलाई हामी फ्री फ्लडिङ भन्छौँ है। फ्री फ्लडिङ भन्न खोजेको हल्ला पानी दिने भनेपछि अब यतिकै दिने भन्दा पनि अब सपोज कुनै एउटा एरिया एग्रिकल्चर गर्नुपर्ने एरिया होला सर्टेन एरिया होला एकदमै ठुलो एरिया भनौँ जस्तो तराई जस्तो एकदम ठुलो एरिया छ। ठुलो एरियामा इरिगेसन गर्नु छ भने त्यतिखेर सबै लेन्थ र ब्रेथ एकैचोटि नराखिकन होइन त्यसलाई 20 देखि 50 मिटरको इन्टरभलमा एउटा डिचेज भने पानी बग्ने कुलो जस्तो चाहिँ बनाउने त्यहाँबाट पानी जाने भयो। अर्को प्लटको लागि यहाँबाट पानी जाने भयो, यताको प्लटको लागि यहाँबाट पानी जाने भयो। भनेपछि यो प्लटमा पानी लगाउनु छ भने या जुन पानी बगेको डिचेज छ त्यहाँबाट त्यसरी यता बगाउने है। अब एकैचोटि सबै खोल्न सक्छ होइन। एउटा सर्टेन एरिया पुर्याउँ त्यसपछि अर्को खोलौँ भन्ने पनि हुनसक्छ। भन्नाले त्यस्तो गऱ्यो भने यो र यो बन्द गर्ने अनि यहाँबाट पानी बगाउने है। त्यसै यहाँ सर्टेन एरियामा पानी भरिसकेको हुन्छ त्यसपछि यो बन्द गर्छौँ यो खोल्छौँ, यहाँ पनि भरेपछि फेरि यो खोल्छौँ है। यसरी सर्टेन इन्टरभलमा चाहिँ पानी बग्ने कुलो जस्तो डिचेज बनाएर पानी बगाइकन इरिगेसन गरिन्छ भने त्यो भनेको फ्री फ्लडिङ भयो है। अनि फ्री फ्लडिङ अर्को अर्थ यसरी पनि भन्न सक्छौँ कि जस्तो कुनै सर्टेन एरिया छ इरिगेसन गर्नुपर्ने एरिया छ है। यसै ऱ्यान्डमली एउटा एरिया होला त्यो। अब यसमा चाहिँ कुनै बिचमा चाहिँ यसो डिचेज पनि नराखेन केही पनि नराखेन पानी आउने जुन क्यानल छ यो बनाउँ
लास्ट पोइन्ट चाहिँ जुन इरिगेसन क्यानल यो भयो आउटलेट त्यहाँ भनौँ न यहाँबाट आउटलेट भनेपछि यसलाई यसरी यतिकै फ्रिली छोडेर पनि इरिगेसन गर्छ यो यति एरियामा जतासुकैबाट यसरी पानी छोड्नुहोस् यो आफ्नै तरिकाले पानी बग्ने भयो है आफैले अब त्यो कता हो जस्तो त्यो हिसाबले आफैले यो वाटर सेडहरू बनाउँदै यो पुरै एरियामा पानी यसरी फ्रिली पनि छोड्न सक्छ त्यस्तो किसिमको इरिगेसनलाई चाहिँ फ्री फ्लोइङ भन्छ अब यो धेरै नै लामो भयो धेरै नै अब 100 मिटर स्क्वायर अथवा 200 मिटर स्क्वायर भयो भने यसरी एकैचोटि सबैतिर छोड्दाखेरि टाइम लाग्ने भयो अथवा त्यो सबैतिर डिस्ट्रिब्युसन राम्रोसँग नहुने भयो त्यो भएकोले एकदम यो धेरै नै ठुलो भएको केसमा चाहिँ यसरी 20-25 मिटरमा एउटा यसरी कुलो जस्तो बनाउने भयो अर्को 20-30 मिटर 20-50 मिटर अर्को बनाउने भयो अर्को बनाउने भयो भनेपछि यसरी धेरै ठुलो केसमा चाहिँ यसो यो इन्टरभल छुट्याउने भयो अथवा बिचमा राख्ने भयो होइन अलि सानो एरिया छ भने एकैचोटि एउटै आउटलेटबाट सबैतिर पानी जतासुकै बगोस् सबै कभर हुने गरी आफै फ्रिली छोडिदिने हो त्यसरी फ्रिली छोडिसकेपछि सबै कभर के अरे एरियामा पानी पुग्न जान्छ यस्तो मेथडलाई चाहिँ फ्री फ्लोइङ भनेको है अनि त्यसपछि अर्को मेथड भनेको बोर्डर भन्नासाथ त्यो सर्टेन राइज भएको लेभी अथवा सर्टेन राइज भएको माटो थुपारेर दायाँ बायाँ पानी के अरे माटो थुपारेर अलिकति हाइट बढाएर त्यसपछि यो भित्र पानी दिनेलाई चाहिँ हामी बोर्डर भन्छौँ भन्नाले यो एउटा प्लट भयो यो स्लिप भयो एउटा स्ट्रिप भयो त्यो स्ट्रिपमा यो बोर्डर जुन कालो राखेको छ त्यो चाहिँ राइज गरेको भाग अथवा अग्लो भाग हो है त्यो अग्लो भाग भयो अनि अब यति स्ट्रिपमा पानी लगाउनु छ भने यहाँबाट यो कुलोबाट पानी खनाइदिउँ के अरे बगाइदिउँ अनि योभन्दा यो बोर्डरबाट उता पानी जाँदैन यो बोर्डरमा यता पानी जाँदैन भनेपछि यति स्ट्रिपको लागि यहाँबाट पानी बग्ने भयो र उता पानी नजाओस् यता पानी नजाओस् भन्ने हिसाबमा यहाँ चाहिँ अलि मात्रकै राइज लेभी जस्तो त्यहाँ राख्ने भयो है त्यस्तो चाहिँ अब नर्मली 3 मिटरदेखि 30 मिटरसम्म जनरेट गर्ने चलन छ अब अथवा तपाईँले अब यदि कतै देख्नु भएको छ भने त्यही लसुन लगाउने हैन प्याज लगाउने त्यस्तोको जुन स्ट्रिप चाहिँ सानो स्ट्रिप हुन्छ नि 1.5 मिटर हो खास चाहिँ 1.5 मिटर 2 मिटर 3-4 यस्तो पनि नर्मल प्र्याक्टिसमा चाहिँ काठमाडौँतिर पनि त्यो छ क्यारे हैन 2-3 मिटरसम्म हुन्छ भनेपछि त्यसमा नर्मली यसरी लसुन प्याज रोप्ने भयो अनि यसमा इरिगेसन गर्नु पर्ने यो तरिकाले गर्छ भन्नाले यो ड्याङ जस्तो अलिकति राइज गर्छ यो राइज गर्छ अनि यो पानी यता जाँदैन यताको पानी यता जाँदैन भनेपछि यति स्ट्रिपमा पढिसकेपछि यता पनि बन्द गरिदिन्छ बन्द गरेपछि यता खोलिदिन्छ र यता पानी इरिगेसन गर्ने भयो हो यसरी बीचबीचमा सर्टेन इन्टरभलमा लेभी उठाएर इरिगेसन गर्छ भने त्यसलाई हामी बोर्डर भयो यो चाहिँ बोर्डर राखेको भयो अब एसिङको अलिकति ठ्याक्कै उल्टो जस्तो के सेम एसिङलाई सपोज तपाईँले एसिङलाई इमेजिन गर्नुहोस् एसिङलाई यो बोर्डर हेर कि यो कुलो अथवा यस्तो डिचेस मान्दिउँ यो डिच मान्दिउँ यो चाहिँ कालो जुन छ त्यो डिचेस बान्दिउँ भनेपछि अब डिचेस भयो भने पानी यताबाट बगाउने होइन कि यो डिचेसबाट पानी बगाउने हो डिचेसबाट पानी आउँछ अनि यता स्ट्रिप अथवा उता स्ट्रिपमा यसरी बगाउँछ यता चाहिन्छ कि यता चाहिन्छ यसरी पानी बगाउने भयो यस्तो यो सानो इन्टरभलमा अथवा सानो सेक्सनमा सानो लेन्थमा यसरी डिच बनाएर गरिन्छ त्यसलाई फ्युरो भन्छौँ फ्युरो है बोर्डर र फ्युरोमा चाहिँ ठ्याक्कै एक किसिमको उल्टो जस्तो यो फ्युरोमा उयो कुलो भयो नि यहाँबाट यसरी पानी बग्यो फ्युरो भयो यो खाल्दो यो डिचेज भन्यो के अब यो डिचेजमा पानी पर्छ त्यसपछि यता दायाँ बायाँ यहाँ बग्छ यता बग्छ त्यस्तै यो डिचेर यतापट्टि आउँछ हैन यतापट्टि आउँछ भनेपछि यसरी यो सानो स्ट्रिप भयो यो 3 मिटरदेखि 13 मिटर भयो अनि यो स्ट्रिप चाहिँ यदि धेरै लामो छ ठुलो छ भने जस्तो 20 30 50 यस्तो मिटर छ यही सेम यसरी हो तर यस्तोलाई फेरि फ्री फ्लोइङ भन्छौँ है अब फ्री फ्लोइङको खास यो मिनिङ भन्दा पनि मैले अघि भने नि एउटा प्लट छ प्लटमा चाहिँ जतासुकैबाट पानी बगोस् पुरैतिर भरोस् भने यसरी फ्रीली छोडिदिने हो त्यो चाहिँ फ्री फ्लोइङ हो खास तर अब धेरै नै ठुलो एरिया भयो भने त फेरि 20औं बिघा अथवा 10औं बिघा छ भने त्यो यसरी एक ठाउँबाट छोड्दाखेरि परसम्म पानी पुग्नलाई धेरै टाइम लाग्ने भएकोले त्यस्तो केसमा चाहिँ यसरी अर्को डिच पनि अथवा अर्को कुलो पनि त्यहाँ बनाएर इरिगेसन गर्न सक्छ भनेर भनेपछि यो कम्पेरिटिभ ठुल्ठुलो इरिगेसन धान लगाउनु पर्यो त्यस्तोमा चाहिँ यो लाग्ने भयो अनि यसरी क्रप क्यास क्रपहरू लगाउनु पर्यो भने कियो लगाउँछ भनेपछि अब यसरी कुलो लगाएर दायाँ बायाँ बगाएर जुन गर्ने छ त्यो चाहिँ फ्युरो यो कुलो नबनाइ एसिङको ठाउँमा चाहिँ यसरी यो जुन अगाडिको बोर्डर भने नि यो कुलो होइन कि यसरी माथि लेभी भएको चाहिँ बोर्डर भनेपछि लेभी भएकोमा पानी यताबाट आउने होइन कि यहीँबाट आउने भन्नाले यहीँबाट आउने भयो यहीँ भयो यता चाहिँ यसरी छरिने भयो त यो ठाउँमा चाहिँ पानी बढ्ने भयो अनि यताको स्ट्रिपबाट पानी यता नजाओस् भने यहाँ चाहिँ लेभी दिने हो कि त्यो लेभी दिएकोलाई चाहिँ बोर्डर लेभी नदिइकन डिचेस दिएको छ भने फ्युरो है सेम कुरा नै हो तर
होचो भएको के अरे क्रप गरेको लाइनभन्दा होचोमा पानी बगाएकोलाई चाहिँ फ्युरो अनि त्यही क्रप लगाएकोमै पानी लगाउने र जुन साइड साइडबाट पानी पास नहोस् भनेर जुन लेबी प्रोभाइड गरेको छ त्यसको चाहिँ बोर्डर ठिक छ त्यो दुईवटा चिज त्यो भयो त्यसै अर्को भनेको बेसिन यो मेन क्यानल यो भयो अनि साइड साइडमा यसरी दिने भयो र यो यति सर्टेन एरियामा चाहिँ यो त सर्कुलर त एक्ज्याक्टली सर्कुलर होइन एउटा सर्कुलर खाल्डो जस्तो बनाउने कि खाल्डो जस्तो बनाउने त्यो खाल्डोमा यताबाट पानी आएर यहाँ जम्मा हुन्छ अर्को खाल्डो यो खाल्डो जस्तो बनाउने त्यहाँ पानी यताबाट जान्छ यहाँ जम्मा हुन्छ त्यसरी नै यहाँ यो भनेपछि यसरी सर्कुलर जस्तो टाइपमा बनाएर बेसिन टाइपको बनाएर यहाँ चाहिँ इरिगेसन गर्छौँ त्यसलाई बेसिन भन्छौँ स्पेसली यो कुन ठाउँमा युज गर्छ रुखहरू ट्रीहरू है ट्रिजहरू उमार्नु पर्यो ट्रीहरूको वरपर यसरी पानी के अरे चारैतिर पानी जम्मा होस् भनेर त्यो ट्रीको वरपर अलिकति डिप्रेस पार्यो खाल्डो जस्तो पोखरी जस्तो खाल्डो जस्तो बनाउने अनि त्यहाँ चाहिँ पानी जम्मा गराएर त्यस्तो किसिमको इरिगेसनलाई चाहिँ बेसिन भन्छ अब ट्रीमा पनि कता कतै एउटा ट्री हुनुहुन्छ कतै दुई चारवटा ट्रीलाई एउटा बेसिन अथवा कुनै प्लान्टको दुई चारवटा एउटा स्ट्रिप एरिया बनाउने त्यसमा चाहिँ चारैतिर अलिकति होचो बनाएर इरिगेसन गर्छ भने त्यस्तो चाहिँ बेसिन नर्मली अब अरू क्रपमा भन्दा पनि यो चाहिँ ट्रीहरू लगाउने केसमा चाहिँ त्यस्तो केसमा केराको बोट होइन अहिले ठुलो ट्रीहरू हुन्छ नि केरा पनि भयो अथवा अरू के अरे फ्रुट्स प्लान्टहरूमा यस्तो टाइपको इरिगेसन गर्छ त्यो चाहिँ बेसिन जस्तै यसो सर्कुलर पानी जम्मा हुने किसिमको खाल्डो बनाउने अनि त्यहाँ चाहिँ पानी सप्लाई गर्ने त्यो इरिगेसनलाई हामी बेसिन इरिगेसन भन्छौँ त्यस्तै अर्को चाहिँ चेक इरिगेसन त्यो चेक इरिगेसन त यसमा यो र यो भने करिब एउटै हो तर अब फरक के भन्दाखेरि यो जुन यसमा चाहिँ हामीले चौडाइ 30 के अरे 20-50 मिटर 20-50 मिटर जति भन्यौँ अब लम्बाइ कति भने याद भनेन होइन अब एकदम यो लम्बाइ चाहिँ एकदमै धेरै लामो भयो भने होइन अब यो यहाँबाट पानी कुरो पर्छ यहाँबाट पहिला यताबाट पानी जाला अनि त्यसपछि यताबाट पस्ला त्यसपछि यताबाट पस्ला तर यो एकदम धेरै लामो भयो भने 500 मिटर 600 मिटर भयो भने यहाँबाट पानी गएर यता कहिले पुग्ने हुन्छ है अथवा त्यो जुन आउटिङ हुन्छ आउटिङ चाहिँ यता यहीँबाट चाहिँ परसम्म पानी पुर्याउने टार्गेट गरेको छ भने कतिखेर पुग्ने भन्ने त्यस्तो हुनसक्छ अथवा धेरै लामो भएपछि त्यो चाहिँ काम गरेर पनि अप्ठ्यारो हुने भएकोले यही बिचबिचमा सानो सानो लेबी कि यो यसरी सानो लेबी यहाँ एउटा लेबी यहाँ यसरी लेबी भनेको सानो ड्याङ जस्तो माटो थुपार्ने अनि त्यो ड्याङ भनेपछि त्यो गरेको के हुन्छ र यो पानी यता पस्दैन अब यहाँबाट आएको पानी पहिला यो भर्नु पर्यो यो पुरै भर्छ यो पुरै भएपछि यो बन्द गर्छ त्यसपछि यता पानी सप्लाई गर्छ अनि यहाँ पनि पानी भर्दै गर्छ तपाईँले अब यहाँ चाहिँ काम गर्न पाइयो है यतिमा काम गर्न पाइयो यता काम गर्दै हुन्छ यता पानी थप्दै गर्छ यो सकिन्छ यहाँ पनि पानी भरिसकेपछि फेरि यहाँ लेबी छ यताबाट यता पानी जाँदैन भनेपछि यो बन्द गर्छौँ यहाँ बन्द गर्छ त्यसपछि यताबाट सप्लाई गर्छ र यहाँ पनि काम गर्न पाइयो भनेपछि यसरी एकदमै लामो लाइन छ एग्रिकल्चर लाइन छ भने यो बिचबिचमा यस्तो सेम माथिको त्यही हो यो बिचबिचमा आली जस्तो अथवा सानो लेबी राइज गरिएको छ भने यो भनेको फेरि धेरै अघि होइन लो लेबी त्यो प्रोभाइड गर्ने त्यो गरेर यताको पानी यहाँ पास हुन पाउँदैन भनेपछि यहाँ फुल्ली पानी भइसकेपछि यहाँको काम गरिन्छ त्यसपछि यताको यो फल्लिन्छ यता पनि पानी भर्दै गर्छ यस्तो किसिमको बिचबिचमा लेबी प्रोभाइड गरेको छ त्यसलाई हामी चेक भन्छौँ कि यो लेबी जस्तो त्यसलाई चेक भन्छ चेक ड्याम भने जस्तै चेक भयो भनेपछि यसरी यो लेबी प्रोभाइड गरेर फ्री फ्लडिङ गरिएको छ त्यसलाई चेक फ्लडिङ भन्छ है चेक फ्लडिङ भनेको चेक फ्लडिङ भनेको त्यस्तो त्यसपछि अर्को सब सर्फेस जुन भन्यो नि त्यो ड्रिप इरिगेसन भनेपछि जमिन यो भयो यो प्लान्टहरू यो भयो होइन प्लान्ट यो भयो अनि यसको रुट्स चाहिँ तल यहाँ भयो यो रुट्स भयो भनेपछि यो रुट्सको वरपर अथवा त्यो रुट्स नजिक जमिनभित्र यस्तो पाइप बिछाएको हुन्छ त्यो पाइपमा पनि यो पर्पोरेटेड पाइप यो पाल परेको पाइप यो है अनि यो जुन यो छ मेन लेभल मेन पाइप भनेपछि यहाँबाट पानी सप्लाई हुन्छ अनि यो यता बग्ला अनि त्यो जुन पानी बगेको छ त्यो चाहिँ यो पालबाट पानी निस्किने भयो त्यो पानी निस्किएर यो प्लान्टको वरपरको सोइल जुन छ त्यो भिजाउँछ भनेपछि यसरी पर्फोरेटेड पाइप चाहिँ जमिनभित्र राखेको छ भने त्यहाँबाट सप्लाई पानीलाई सप्लाई गरिन्छ भने त्यसलाई हामी ड्रिप इरिगेसन अथवा सब सर्फेस इरिगेसन भन्छौँ अथवा ड्रिप इरिगेसन भन्छौँ है ड्रिप इरिगेसन भनेको यो अब यही पाइप चाहिँ यदि जमिनमाथि जस्तो यो है जमिनमाथि राखेको छ भने जमिनमाथि बिछ्याउँदा पनि यसरी पाइपबाट पर्पोरेट पाइपबाटै पानी आउने हो होइन पर्पोरेट पाइपबाट पानी आउने हो तर
पर्फेक्ट पाइपबाट आउँदा जमिन माथिबाट आएको हामी जनरली ड्रप भन्छौँ। अब ड्रप थोपा थोपा पानी चुहाउने जुन छ त्यसलाई हामी ड्रप भनेको खास चाहिँ। तर त्यही पाइप यसरी यसमा पनि ड्रप इरिगेसन गर्ने हो, यसमा पनि ड्रप इरिगेसन गर्ने हो। जमिन माथि भयो जनरली ड्रप इरिगेसन भन्छौँ, जमिनभित्र छ भने त्यसलाई ड्रिप इरिगेसन भन्छौँ। तर कुनै कुनै बुकमा चाहिँ अब ड्रप भन्नु र ड्रिप भन्नु यो त्यही नै मानिन्छ, किनभने ड्रिप भनेकै यो पाल पार्नु हो है। पाइपमा पाल पारेर इरिगेसन गर्ने भएकोले ड्रप इरिगेसन अथवा ड्रिप इरिगेसन यो त्यही मानिन्छ। ठिक छ, यति चाहिँ यो सर्फेस र सब सर्फेसको इक्जाम्पलहरू भयो है। प्र्याक्टिस नेपालमा प्र्याक्टिस जुन छ प्र्याक्टिस भएको सर्फेस र सब सर्फेसको इरिगेसन मेथड अफ इरिगेसनको प्र्याक्टिस भएको यी टाइप्सहरू भयो। ओके, यसमा कुनै छ कुनै सर यो फ्युरो छैन सर। यो फ्युरो भनेको चाहिँ हाम्रो मुलाहरू आलुहरू यो ड्याङ क्यारी बनाएर लाउँछ नि सर, अनि त्यो चाहिँ सप्लाई गरिन्छ, त्योमा चाहिँ इरिगेसन गरिन्छ नि। त्यो खाल्डो बनाएर त्यो क्यारी बनाएर त्यो हो सर, त्यस्तो सिस्टम हो। खाल्डो बनाएर गर्ने हो। अब मुलामा लगाउँछ कि केमा गर्छ अब त्यो मलाई पनि एक्ज्याक्टली थाहा छैन होइन। तर सायद दायाँ बायाँ चाहिँ जुन पानी बगाउने त्यो कुलो जस्तो खाल्डो बनाएर खाल्डोबाट अनि पानी बगाइकन गरिने इरिगेसन भनेको फ्युरो हो है। हिजो मैले त्यो त्यही भएर हिजो म मुभी पनि देखाएको थिएँ नि, फ्युरो के हो बोर्डर के हो भने त्यो मुभी देखाएँ नि। अलिअलि फरक हो भन्नाले तपाईँ जमिन जुन जमिन लेभलमा तपाईँले क्रप लगाउनुहुन्छ त्यो जमिन लेभलभन्दा होचो हुने गरी डिचेज अथवा के भने त्यसलाई डिचो कुलो अथवा खाल्डो बनाउने, अनि त्यो त्यहाँबाट चाहिँ पानी बगाएर अनि हामीले खेती गरेको एरिया जुन छ त्यहाँ चाहिँ पानी के अरे पठाउने हो। भनेपछि यो होचो भयो, यहाँबाट पहिला पानी आउँछ, अनि भरिसकेपछि यो पानी यता जान्छ अथवा यता जान्छ। यसरी कुलोबाट पानी ल्याएर यता इरिगेसन गरेको फिल्डमा पानी पठाउने जुन मेथड छ त्यो चाहिँ फ्युरो। अनि बोर्डरमा चाहिँ के हुन्छ भने युएसमा पानी बगाउने भने यो अग्लो गर्ने, यताको पानी यो फिल्डको पानी यता नजाओस् अथवा यो फिल्डको पानी यता पनि नजाओस्, यहाँ चाहिँ आली लगाउने। आली भनेको अब सानो लेबी, यहाँ लेबी चाहिँ यहाँ राख्ने, त्यसै पानी डाइरेक्ट यहाँबाट बगाउने। त्यसपछि यहाँबाट पानी आउँछ, यो सबै फिल्डअप हुन्छ, यो पानी यता जाँदैन, यो पनि यता जाँदैन। यता भरिसकेपछि यो बन्द गर्ने, यताको आउटलेट बन्द गर्ने, त्यसपछि यता खोलिदिने, यहाँ पनि त्यसै गर्ने। भनेपछि बोर्डरमा यो यताबाट साइडबाट पानी बगाउँदैन होइन, मेनबाटै के अरे फ्लो गराउने भयो। तर फ्युरोमा चाहिँ यहाँबाट यता साइडमा जान्छ अथवा कुलोमा जान्छ, कुलोबाट बल्ल भरिसकेपछि अनि दायाँ बायाँ लाग्ने है। दायाँ बायाँ पठाउनु पनि सक्छ, अथवा यो फ्युरोमा यसरी बगाइसकेपछि यो के अरे यता चाहिँ वालले पानी ओभरफ्लो पनि गराउन सक्छ, ओभरफ्लो नगराइकन भित्र पनि भिजाउन सक्छ है। फ्युरोमा माथिबाट ओभरफ्लो गराएर यो पानी यहाँबाट पठाउनु पर्छ भन्ने पनि होइन। यो जुन यो भयो यहाँबाट यसरी पानी यो यसरी ओभरफ्लो गरेर यता पानी पठाउनु पर्छ भने होइन। भित्र पानी पसेपछि भित्रभित्रै जुन के भन्छ इन्फिल्ट्रेसन हुँदै अथवा सोइल भित्रभित्रै भिज्दै यो सबै भिज्न जान्छ। भित्र मेन त सोइल भिजाउने हो, पानी जमिन माथि नै हुनुपर्छ नि छैन, सोइलको माथि नै पानी हुनुपर्छ होइन, जरा भिजाउने त हो नि। त्यही भएर फ्युरोको केसमा चाहिँ यो भित्रभित्रै यसरी भिजेर भित्र यसरी पनि जान सक्छ, जमिन माथि नै पानी आउनुपर्छ भन्ने छैन। त्यसले फ्लो रेट चाहिँ एकदम कम गर्यो भनेपछि यहाँबाट भित्रभित्रै यसरी पानी भिज्दै यहाँ जमिन माटोको भित्र भिज्दै जाने। माटो भित्र भिज्ने भनेकै हाम्रो प्लान्ट त यस्तो होला, भनेपछि अब प्लान्टको जमिनमाथि यो जमिन भिज्नुपर्छ भने जरुरी छैन। हामीलाई मेन त प्लान्ट भिजाउने हो नि, प्लान्टको वरपरको सोइल भिजाउने हो। त्यही भएर फ्युरोमा यो जमिन माथि ओभरफ्लो भएर जानुपर्छ भने छैन, नजान पनि सक्छ है, आवश्यक छैन, माथिबाट फ्लो गराउनुपर्छ नि छैन। तर हामी चाहिँ अलि धेरै भेलमा पानी बगायो भने त्यो चाहिँ भित्रबाट होइन माथिबाट यसरी ओभरफ्लो भएर पनि जान सक्छ। अदरवाइज प्रपरली गर्ने हो भने फ्युरोमा चाहिँ जमिन माथि चाहिँ पानी बग्दैन अथवा बगाउँदैन, भित्रभित्रै यो रुसको वरपर चाहिँ मोइस्चरिङ गराउने, त्यो मेथडलाई चाहिँ फ्युरो भन्छ। तर बोर्डरमा होइन, बोर्डरमा चाहिँ फेरि जमिन माथि नै फ्लो गराउने है। बोर्डर मेन फरक चाहिँ त्यो हो। ओके, अरू ओके छैन भने नेक्स्ट मेथड भनेको थर्ड मेथड जुन ओभरहेड इरिगेसन मेथड भन्यो नि, जमिन माथिबाट के अरे इरिगेसन गर्ने। अब त्यसको मेथड भनेको मेनली स्प्रिङ्कलर हो। स्प्रिङ्कलर भएकोले यो मेथडलाई स्प्रिङ्कलर इरिगेसन मेथड पनि भनिन्छ। खास चाहिँ ओभरहेड इरिगेसन भयो भन्नाले यो जमिन यो फिगरमा हेर्नुभयो भने यो ग्राउन्ड चाहिँ यो भयो है। ग्राउन्डभन्दा माथिबाट इरिगेसन गर्ने भएकोले ओभरहेड भनेको थियो है। ओभरहेड माथिबाट फ्लो गराएको।
त्यो हिसाबले त्यसलाई ओभरहेड भन्छौँ। तर ओभरहेडमा पनि यसमा युज हुने टेक्निक्स भनेको चाहिँ स्प्रिङ्कलर हो। स्प्रिङ्कलर अथवा नोजल मिटर राखेर स्प्रिङ्कलरिङ इरिगेसन गर्ने भयो त्यसलाई स्प्रिङ्कलर इरिगेसन पनि भनिन्छ है। अब स्प्रिङ्कलर इरिगेसनमा कि पर्फोरेटेड पाइप हुन्छ, पर्फोरेटेड पाइप भनेको पाल भएको पाइप कि चाहिँ नोजल पाइपमा नोजल मिटर फिट गरेको हुन्छ है। जस्तो 1 नम्बरको फिगरमा हेर्नुभयो भने यो त सपोर्टिङ पिलर्सहरू भयो, यो कङ्क्रिटको होइन कुनै एउटा बाँस अथवा कुनै चिज हटाएर यहाँ राख्ने भयो है। अनि यहाँ चाहिँ यो पाइप चाहिँ यसरी राख्ने भयो, पाइप अब रहर यसरी होला। भनेपछि पाइप चाहिँ यो के अरे होल भएको जसलाई हामी पर्फोरेटेड पाइप भन्छौँ। भनेपछि यो ग्राउन्डमा प्लान्टिङ यो भयो। अब पर्फोरेट पाइपबाट कुनै ठाउँबाट यताबाट कतैबाट सप्लाई गर्छौँ, सप्लाई गरेपछि यो पाइप जुन पाल भएको छ नि पाइपबाट यसरी पानी चुइने भयो, यो पानी निस्किने भयो। त्यो पानी चाहिँ अब लास्टमा यो जमिनमा जान्छ अथवा यो क्रपमा जान्छ है, क्रपमा यहाँ जम्मा हुने भयो। भनेपछि यसरी हाई लेभल जमिनभन्दा माथिबाट पर्फोरेट पाइपबाट पानी ड्रप गरिकन अथवा पानी खसालिकन जुन गरिने इरिगेसन छ त्यसलाई हामी पर्फोरेटेड पाइप ओभरहेड इरिगेसन भन्छौँ है। त्यो पर्फोरेट पाइपबाट गरेको भयो। पछि यसमा चाहिँ नोजल हुँदैन, पर्फोरेट पाइप नै हुने भयो, त्यहाँबाट पानी तल झरे भयो है। त्यस्तो इरिगेसन भनेको पर्फोरेट पाइप इरिगेसन भयो। त्यसपछि नेक्स्ट भनेको चाहिँ नोजल मिटर फिट गरिकन यो पाइपमा चाहिँ अब पाल नबनाइकन ठाउँमा नोजल राख्ने, यसरी नोजल राख्ने ठाउँमा। पाइप त यो सेम पाइपै भयो, तर अब पाइपको होल होइन कि त्यो होलमा चाहिँ नोजल फिट गर्ने कि नोजल। भनेपछि अब यहाँबाट पानी बगाउनु हुन्छ, त्यसै यो नोजलबाट पानी निस्किने भयो। अब नोजल भनेको अब यो पाइपको भन्दा यो जुन नोजलको आउटलेट हुन्छ नि त्यो साइज सानो हुने कि। त्यसपछि के हुन्छ स्प्रे हुन्छ, पानी चाहिँ स्प्रे भएर छरिएर बन्छ अथवा हाइड्रोलिक जेट, तपाईँले हाइड्रोलिक्समा हाइड्रोलिक जेट। भनेपछि सुरुमा एउटा पाइप साइज होला, त्यसपछि आउटलेट चाहिँ त्योभन्दा सानो भयो भने त्यहाँ चाहिँ हाइड्रोलिक जेट अथवा स्प्रे चाहिँ धेरै हुन्छ है। त्यसले इम्प्याक्ट हुन्छ अथवा स्प्रे हुन्छ भनेपछि अलिक धेरैसम्म फैलिन्छ। यो यसरी थ्रो हुने भयो, स्प्रे भयो हो, अलिक परसम्म स्प्रे फोर्सले बाहिर जाने भयो। भनेपछि यसरी नोजलबाट पानी बाहिर निस्किएर यो पानी चाहिँ यो ग्राउन्डमा अथवा क्रपमा जान्छ भने त्यस्तो इरिगेसनलाई हामी फिक्स नोजल रोटेट गर्ने होइन कि नोजललाई फिक्समा राख्ने है। फिक्स गरिकन नोजलबाट पानी निस्केको छ, त्यो निस्केको पानीले यो क्रपलाई इरिगेसन गर्छ भने त्यसलाई फिक्स नोजल इरिगेसन मेथड भन्छौँ। अथवा थ्रु स्मल ओरिफिस अथवा ओरिफिस भनेको त्यो ओपनिङ भयो, नोजल रोटेट टु द स्प्रिङ्कल होइन त्यसो भनेको। अब यसलाई पानी सप्लाई गर्ने त पाइपै भयो। अब यो हाई लेभलमा भएको यसलाई पम्पिङ गर्ने फेरि पम्पबाटै हो, यही पम्प युज गर्छ, पम्पले यो पम्पिङ गर्ने भयो। पम्पिङ गरेपछि यो जहाँ पाल भएको छ त्यहाँबाट नोजल फिट गर्छ भने त्यहाँबाट पानी निस्किने भयो है। यस्तो मेथडलाई चाहिँ फिक्स नोजल इरिगेसन मेथड भनेको। अब सेम यो र यो लास्टको सेम त्यही हो, तर यो नोजल चाहिँ घुमाउने अथवा यो रोटेट गर्न मिल्ने नोजल छ भने यो रोटेट नगर्दा यहाँ जसरी फिक्स छ यो अब जसरी पानी आउँछ आउने भयो। त्यो रोटेट गर्दाखेरि यो चाहिँ यसको पानी चाहिँ चारैतिर फैलिने भयो। यो के अरे 360 डिग्रीमा रोटेसन हुन्छ। रोटेसन भएपछि यसबाट जुन पानी निस्किन्छ त्यो चारैतिर होइन सबैतिर यसरी पानी जाने भयो। अब यो फिक्स हुँदा चाहिँ त्यो चारैतिर जान पनि सक्छ, नजान पनि सक्छ, अथवा जतापट्टि धर्केको छ त्यता मात्रै पनि आउन सक्छ। तर यो स्प्रिङ्कलर रोटेसन भएपछि चारैतिर चाहिँ फैलिने भयो अथवा यसको स्प्रे चाहिँ अझ इफेक्टिभ हुने भयो है। भनेपछि यसै यो नोजल रोटेसन भएको छ भने त्यसलाई रोटेसनल स्प्रिङ्कल इरिगेसन मेथड भन्छ है। यो फरक चाहिँ यो। भनेपछि अब यसरी ओभरहेडमा चाहिँ स्प्रिङ्कल मेथड युज गर्ने भयो अथवा त्यो स्प्रिङ्कललाई चाहिँ यो स्प्रिङ्कल भनेको स्प्रे प्याटर्न हो, स्प्रे गर्ने भयो। अब त्यसमा पर्फोरेट पाइप राखेर पनि हुनसक्छ, पर्फोरेट पाइपको ठाउँमा नोजल राख्न सक्छ, नोजल पनि फिक्स नचलाउने अथवा मुभमेन्ट नभएको नोजल। त्यसरी अर्को चाहिँ मुभमेन्ट भएको नोजल हो। त्यो 3 तरिकाले चाहिँ ओभरहेड इरिगेसन गर्न सकिने भयो। ठिक छ। अब यो चाहिँ खास चाहिँ अब साइन्टिफिक हो अनि तपाईँले सेटअप गर्नलाई पनि अलिकति इकोनोमिक धेरै लाग्छ, तर कस्टली चाहिँ हुन्छ तर इफेक्टिभ हुन्छ। तर कतिपय केसमा जस्तो अब धानमा धेरै पानी चाहिने केसमा पनि फेरि यो इफेक्टिभ हुँदैन है। अर्को चाहिँ यो अब स्लोपमा पनि काम लाग्छ, थोरै पानी भएको स्लोपमा पनि काम लाग्छ, जहाँ पनि किनकि हामीले स्प्रे गर्ने बिस्तारै सोइललाई भिजाउँदै जाने हो। भनेपछि तपाईँको इन्फ्लो जुन छ अथवा एप्लाई रेट जुन छ त्यो चाहिँ कम हुने भएकोले सोइलको इन्फिल्ट्रेसन क्यापासिटी भन्दा यो के अरे हाम्रो इन्फ्लो चाहिँ कम हुने भएकोले
बिस्तारै माटो चाहिँ भिज्दै जान्छ अथवा त्यो चाहिँ जुन इरिगेसनको पानी छ वेस्ट हुने चान्सेस कम हुन्छ त्यो हिसाबले यसको इफिसियन्सी चाहिँ हाई हुन्छ है स्प्रिङ्कलर इरिगेसनमा चाहिँ इफिसियन्सी हाई हुन्छ ओके ठिक छ है यसमा मान्छे यो एक्जाम्पल त्यही नै हो जुन यहाँ छ नि अघि रोटेसनल भनेको चाहिँ रोटेसनलले तलको सबैजना लास्टको यो भयो मान्छे यो नोजल स्प्रिङ रोटेसनल भएको छ त्यसैले चारैतिर यसरी स्प्रे हुँदै गर्छ बिस्तारै इरिगेसन हुँदै बिस्तारै माटो भिज्दै जाने भयो है त्यो भएर यसको जुन प्लान्टमा अथवा क्रपमा लगाएको इरिगेसन छ त्यसको लसेस चाहिँ कम हुन्छ अथवा यो स्प्रिङ्कल इरिगेसनको इफिसियन्सी चाहिँ हाई हुन्छ है अर्को चाहिँ यो पाइप अथवा यो माथि नोजल मिटर पाइपबाट यसरी राख्यो यो नोजल भनेपछि नोजलको जता फर्क्यो त्यहाँबाट स्प्रे वान साइड मात्रै जाने भयो है यो पनि त्यो रोटेसन भयो त्यो चाहिँ थाहा भएन त्यो वान साइड भनेपछि यसरी वान साइड अथवा यसरी पानी फ्लो भइरहेको छ यो फिक्स नोजल भयो यो नोजल होइन भने यहाँ यदि पाल पारेको पाइप मात्रै छ भने पर्फोरेटेड पाइप भनेपछि यसरी पर्फोरेटेड पाइपबाट पनि फ्लो गराउन मिल्छ अनि यसरी पनि गर्न मिल्ने है यसरी चाहिँ हामी स्प्रिङ्कल इरिगेसन भन्छौँ अब यो कस्तो केसमा सुटेबल हुन्छ भन्ने कुरा यहाँ थोरै देखाउन खोजेको भनेपछि लाइन सुटेबल फर द अनइक्वल फर द लेबलिङ भन्नाले सोइल टु पोरस हाइली इरोडिएबल भनेपछि पोरस भएकोमा पनि काम लाग्ने भयो अथवा यो के अरे पोरस भनेको इन्फिल्ट्रेसन क्यापेसिटी धेरै भएको या नभएको जस्तोमा पनि काम लाग्छ अब त्यो अनुसार चाहिँ यो जुन फ्लो गर्ने अथवा स्पिड जुन छ त्यो कन्ट्रोल गर्न सक्नुपर्ने भयो है त्यसरी लो टु डिस्ट्रिब्युट कम पानीले धेरै इफेक्टिभ इरिगेसन गर्न सक्छ भन्नाले त्यो किन भनेको भन्दाखेरि इरिगेसन जुन हामी पानी दिन्छौँ भने त्यसको इफिसियन्सी चाहिँ हाई के धेरै वाल्दा पानी गएपछि त्यो लसेस धेरै इन्फ्लेसन धेरै हुने भयो रन पनि धेरै हुने भयो लस धेरै हुने भयो तर यसमा चाहिँ लसेस कम हुन्छ तर अर्को यसको डिसएडभान्टेज अथवा लिमिटेसन चाहिँ के हुन्छ भने यसमा इभापोरेसन लस चाहिँ धेरै हुन्छ हाई भएर किनकि यो आफैमा धेरै स्प्रे हुने भयो स्प्रे भएपछि त्यसबाट इभापोरेसन लस पनि धेरै हुन्छ है इभापोरेसन लस चाहिँ यसको फेरि लिमिटेसन हो अनि इन्भेस्टमेन्ट चाहिँ कम्पेरिटिभली पहिला अरूमा भन्दा यसमा कस्ट चाहिँ हाई हुन्छ किनकि यो नोजल राखिन्छ पाइप राखिन्छ यो फिटिङहरू राखिने भयो त्यो हिसाबले यो चाहिँ यसको डिसएडभान्टेज पनि छ तर अब यो स्लोपमा पनि काम लाग्छ हैन जस्तो कि सोइलमा पनि काम लाग्छ यो इभन तपाईले के अरे साइनमा पनि इरिगेसन गर्न सक्यो भने साइनमा पनि काम लाग्छ साइन सोइल टाइपमा पनि काम लाग्छ बिस्तारै इरिगेसन गर्ने हो त्यो अनुसार कन्ट्रोल गरेर धेरै इरिगेसन गर्न सकियो भने चाहिँ यो चाहिँ राम्रो इफेक्टिभ र सफिसियन्ट इरिगेसन टेक्निक मानिन्छ यो तर अघि भने चाहिँ कम्पेरिटिभली महँगो छ हैन कम्पेरिटिभली यसमा चाहिँ अब इभापोरेसन अलिक धेरै नै हुन्छ अरूमा भन्दा त्यसको डिसएडभान्टेज यसरी नै हुनसक्छ है यो स्प्रिङ्कल भयो यो अब ड्रिपको मैले अघि जुन भने त्यो अघिको र यो त्यही नै इक्जाम्पल हो यसरी अब जमिन माथि छ भने यसरी पानी यसरी फल्ल पाइपको पर्पोरेट पाइपबाट पानी यसरी खसालेर गर्ने चाहिँ ड्रप भने पनि भयो अथवा यो ड्रिप भन्यौँ ड्रिपिङ भिडियो पालबाट गर्दै भयो ड्रिप इरिगेसन भयो ड्रिप भन्नु ड्रप भन्नु कुनै कुनै केसमा यो त्यही मान्छ अब फरक यति हो कि प्लान्ट तल छ जमिनमाथि यसरी पाइप बिछाएर गरेको त्यसलाई पनि हामी ड्रप भन्छौँ अनि यो पाइपलाई जमिनभित्र बिछायो भने यो रुट्स जहाँ छ रुट्स वरपर बिछाएको छ भने त्यसलाई ड्रिप भन्छौँ है कति केसमा दुइटै एउटै हो क्लियर भयो सब सर्फेस कोही कुरा हो अब यसमा अलिकति इलाबोरेट गर्दाखेरि एप्लाइङ इरिगेसन वाटर बिलो द ग्राउन्ड सर्फेस आइदर बाई रेजिङ द वाटर टेबल मैले अघि नै भने नि एउटा अर्को नर्मल प्र्याक्टिस ड्रिप इरिगेसन नै हो तर कहिलेकाहीँ चाहिँ ग्राउन्ड वाटर टेबललाई चाहिँ राइज गराएर पनि इरिगेसन गर्न मिल्छ त्यो भनेको अब तपाईँले कतै क्रप लगाएको एरिया छ भने कुनै एक ठाउँमा चाहिँ तपाईँ जमिनभित्र चाहिँ कतैबाट पानी फ्लो गराइदिनु रिचार्ज गर्छौँ भनौँ नि रिचार्ज गरिदिउँ अनि त्यसपछि त्यो एग्रिकल्चर गरेको एरियामा वाटर टेबल राइज भइदिन्छ अनि त्यो चाहिँ टेबल विथिन अर नियर द रुट जोन अर बाई युजिङ द ड्युरिट पर्सरेट भनेपछि यसरी अब रुट जोनको नजिक त्यो वाटर टेबल पुऱ्याइदिएपछि त्यो पनि एक किसिमको इरिगेसन हो त्यहाँ पाइप बिछाएर पनि परेन है तपाईँले वाटर टेबल थाहा छ वाटर टेबलको लेभल त्यो तपाईँले मेजर गर्न सक्छ र थाहा पाउने गरी के गर्न के अरे फ्लो गराउन सक्छ रिचार्ज गर्न सकिन्छ भने वाटर रिचार्ज बढाइदिनुहोस् अथवा रिचार्ज बढाउनुहोस् वाटर टेबल बढेपछि नियरली यो रुट्सको नियरली पुगेपछि अथवा नियर रुट्समा छोपेपछि डाइरेक्ट बनाउँछ इरिगेसन पछि पाइपै बिछाउनु पर्छ भने छैन भनेपछि यो तरिकाले पनि गर्न मिल्छ नेचुरल तरिका भयो
अथवा आर्टिफिसियल रिचार्ज गरिकन भयो अर बाई युजिङ अ ब्युरिट पर्फोरेटेड भनेको यसरी पर्फोरेटेड पाइप अथवा पोरस पाइप जुन छ त्यो चाहिँ ब्युरिट भनेको जमिनभित्र बिछ्याएर पनि इरिगेसन गर्न मिल्छ त्यसलाई हामी सब सर्फेस अथवा सब इरिगेसन भन्छौँ भनेको है इट इज अल्सो कल्ड ड्रिप इरिगेसन इट हेज हाई इरिगेसन इफिसियन्सी यसको पनि इफिसियन्सी बढी नै हुन्छ किन यसमा पनि लसेस हुँदैन किनकि पानी चाहिने कहाँ त रुट जोनमा हो रुट जोनमै पाइप बिछाएर इरिगेसन गरेपछि त्यो त अब हाई इफिसियन्सी हुने भयो यो स्प्रिङ्कल भन्दा पनि अझ इफिसियन्सी हुन्छ किन स्प्रिङ्कलमा चाहिँ इभापोरेसन लस घामले गर्दाखेरि जुन बाफ भएर निस्कियो त्यहाँ लस हुनसक्छ यसमा त्यो पनि कम हुन्छ है अब जमिन माथि चाहिँ नभिजाउने तर जमिनभित्र यसै पाइपबाट पानी सप्लाई गरेर रुट्सको वरपर भिजायो भने यो अझ इफिसियन्सी भयो यसको अझ इफिसियन्सी जति हामी पानी दिन्छौँ त्यो प्रायः सबै युज हुनसक्छ धेरै ओभरफ्लो हुने गरी इरिगेसन गरेन भनेपछि यसको अझ इफिसियन्सी हाई हुन्छ किनकि यसमा लसेस पनि कम हुन्छ हैन अझ इफेक्टिभ हुँदाखेरि इन द ड्रिप इरिगेसन द पाइपलाइन विथ द पर्फरेट स्प्रेयर्स एन्ड द नोजल अल्सो नोन एज द इमिटर्स आर केप्ट एट द रुट डेप्थ त्यसै यो डेपो निरहरू राख्ने भयो त्यो पाल चाहिँ भएको पाइप चाहिँ एन्ड वाटर इज अलाउड टु द एट डाइरेक्टली एट द रुट जोन टु प्रड्युस द वेट ड्रिप्स भनेपछि यसरी जमिनभित्रको जुन रुट्स सोइल छ त्यो चाहिँ भिज्ने गरी यसै पानी वेट हुने गरी पानी दिने भयो भनेको नि ओके यसलाई अब यो पानी अब टप चुहाउने भएकोले इट इज अल्सो कल एज ट्रिकल इरिगेसन पनि भनिन्छ होइन ड्रिप इरिगेसन ड्रिप जस्तो ड्रिप पार बनाउने भएर भनेको भयो भने यो ड्रप चाहिँ टप पानी हाल्न नदिए टप पानी चुहाउने भएकोले त्यो हिसाबले यसलाई अर्को चाहिँ ट्रिकल इरिगेसन पनि भन्न सक्छौँ है अब यसमा चाहिँ अघि नै भनियो हाई इफिसियन्सी हुन्छ नो लस विल बी नो लस अफ द वाटर एन्ड सो भेरी हाई इफिसियन्सी यसमा कम्पेरिटिभली सर्फेस इरिगेसनभन्दा ड्रप इरिगेसन स्प्रिङ्कल इरिगेसन हाई इफिसियन्सी हुन्छ स्प्रिङ्कलभन्दा ड्रिप इरिगेसन अझ हाई इफिसियन्सी हुन्छ ठिक छ यो चाहिँ फरक भयो ओके अब यसको एडभान्टेज चाहिँ अघिकै कुरा नै रिपिट हुने हो वाटर डिस्ट्रिब्युसन इज इन क्लोज एप्रोक्सिमेटली त्यो प्लान्ट रुटमा हुने भयो एलोङ द प्लान्ट रो होइन एन्ड देयरफोर वाटर डिस्ट्रिब्युसन इज युनिफर्म भनेपछि अब सबैतिर जुन रुटको वरपर इक्वल इन्टरभलमा पर्फोरेटेड अथवा त्यो पालहरू बनाउने भएकोले यसको वाटर डिस्ट्रिब्युसन पनि सबैतिर बराबर जस्तै हुन्छ है कतै कम बढी हुने भने हुँदैन युनिफर्म नै हो सबैतिर पाल भएपछि त्यो सबैतिर नै जाने भयो अब फ्री फ्लडिङ हुँदाखेरि अगाडिपट्टिको सोइल चाहिँ धेरै भिज्छ चारै भिज्ने भयो तर पछाडिमा कम भिज्ने भयो होइन यसमा चाहिँ त्यो चान्स कम हुन्छ भनेपछि युनिफर्म नै जस्तै हुन्छ त्यसै इलिमिनेसन अफ ल्यान्ड लेभलिङ होइन ल्यान्ड लेभलिङ नै इरिगेसन गर्दाखेरि ल्यान्ड लेभल नै हुनुपर्छ भने छैन यसमा अब स्टिपमा पनि गर्न पाइयो फ्री धान बाली लगाउँदा धानमा धान रोप्नु छ भने त्यहाँ जुन पानी जम्मा गर्छौँ त्यसमा ल्यान्ड लेभल नै हुनु पऱ्यो सम्म हुनु पऱ्यो स्लोपमा धान लगाउनु धान रोप्दैन किनभने पानी जम्मा गर्न सक्दैन है तर यो केसमा चाहिँ लाइन चाहिँ स्टिप भए पनि चल्छ स्लोप भए पनि चल्छ किनकि पानी पाइपको पालबाट पानी निस्किने हो अनि फेरि त्यो के अरे पुरै वाइट फ्लो हुने गरी सेचुरेसन कन्डिसन हामी इरिगेसन गरिरहनु जरुरी छैन त्यसो भएकोले स्टिपमा पनि मिल्छ लेभलमा पनि मिल्छ भनेको नो सर्फेस फ्लो एन्ड नो टेल वाटर लसेस भनेपछि पानी लस हुने अथवा रनअप हुने इन्फिल्ट्रेसन भएर लस हुने चान्स यसमा कमै मात्रै हुन्छ त्यस्तै अब फ्लो सर्फेस फ्लो गर्दाखेरि धेरै पानी बगायो धेरै पानी लस भयो त्यो जुन रनअप हुन्छ रनअप सँगसँगै माटो पनि बगाउँछ यसमा त्यो पनि चान्स हुन्छ है माटोमा सोइल लस पनि इरोजन पनि हुँदैन अथवा माटो लस पनि हुँदैन त्यस्तै अर्को फाइदा चाहिँ अब सर्फेसमा पानी दिन्छ हामी मल अथवा फर्टिलाइजर स्टिक दिन्छौँ यसमा चाहिँ पानीमै डिजल्भ गराएर होइन पानीमै घोलेर मल पानी पनि सँगसँगै फर्टिलाइजर पनि दिन पाउने भयो कि ट्याङ्कीमा जुन सप्लाई गर्ने पानी ट्याङ्की छ त्यसैमा मल पनि राख्नुहोस् डिजल्भ हुने फर्टिलाइजर जुन छ मल पनि राख्नुहोस् पानी सँगसँगै फर्टिलाइजर पनि आउने भयो अनि कुनै दिन त्यो गर्न पाउने भयो त्यो पनि एउटा एडभान्टेज हो यसमा है अनि त्यस्तै अनि एडमिक्सचर भनेको अरू कुनै चिजहरू पनि जस्तै अब किरा फट्याङ्ग्रा मर्ने जुन हामी औषधिहरू हुन्छ नि त्यो पानीमा घुराएर दिने खालको हो भने त्यो पनि दिन पाइयो रेस्ट्रिक्सन अफ द विच ग्रोथ बिकज अफ स्मल वेटेज एरिया अब कहिलेकाहीँ कस्तो भने यदि पानी चाहिँ थोपा थोरै मात्रै दिएको छैन त्यो चाहिँ कुनै प्लान्टलाई फेरि सफिसियन्ट नहुन पनि सक्छ सफिसियन्ट नभइदिँदाखेरि त्यसले चाहिँ प्रपरली ग्रोथ हुने जुन छ त्यो चाहिँ कम हुन्छ अथवा त्यसमा रेस्ट्रिक्सन हुनसक्छ भने
अनि इन्भेस्टमेन्ट एन्ड अपरेसन कस्ट इज भेरी हाई त्यो त अघि नै भने होइन इन्भेस्टमेन्ट चाहिँ धेरै लाग्छ कस्ट धेरै लाग्ने हुन्छ त्यो कम्पेरिटिभली सर्फेस इरिगेसनमा भन्दा यसमा कस्ट चाहिँ धेरै लाग्छ तर यो चाहिँ फेरि क्यास क्रपमा चाहिँ मोर युजेबल हो यो क्यास क्रप भनेको अब पानी कुनै पनि प्लान्ट हुर्किनुलाई पानी चाहिन्छ जहाँ पानी प्रपरली म्यानेज भयो त्यहाँ चाहिँ चाँडै प्लान्ट हुर्किन्छ हुर्केपछि हार्भेस्टिङ पनि चाँडै हुन्छ जस्तै अब क्रप भनेको तपाईँको महिना दिन राख्ने होइन महिना दिन अथवा हप्ता दिन उम्रिने ग्रोथ हुने प्लान्टहरू जुन छ त्यो क्यास क्रप भेजिटेबल्सहरू है त्यसरी सर्ट टर्ममा तुरन्तै के अरे क्रप लगाएर त्यो हार्भेस्ट गर्न मिल्ने टाइप भनेको क्यास क्रप त्यसलाई हामी तुरन्तै बेचेर पैसा अर्न गर्न सक्छौँ त्यही भएर त्यसलाई हामी क्यास क्रप भन्छौँ है भनेपछि अब यो क्यास क्रपमा चाहिँ यो चाहिँ धेरै इफेक्टिभ यो स्प्रिङ्कल चाहिँ इफेक्टिभ हुन्छ ओके यहाँसम्म केही छ छैन है ल मेन चाहिँ यो च्याप्टरको मेन पार्ट नै अब मेथड अफ इरिगेसन हुन चाहिँ यसमा तीनवटा चिज छ होइन यो तीनवटा कुराहरू छ मेथड अफ इरिगेसन 3.1मा भयो 3.2मा चाहिँ वाटर इरिगेसनको डिस्ट्रिब्युसनको हाइड्रोलिक्स फेनोमेना कस्तो हुन्छ भन्ने कुरा हो खासै त्यो चाहिँ कस्तो हुन्छ त्यो एउटा सानो स्टिपाल तयार हुन्छ त्यसमा मेरो क्वेसन खासै आएको देखिँदैन त्यसपछि थर्ड नम्बर भनेको चाहिँ सुटेबिलिटी कुन टाइप्स अफ इरिगेसन मेथड अफ इरिगेसन चाहिँ सुटेबल छ भन्ने कुरा हो मेन मेथड अफ इरिगेसनको धेरै प्राइस क्वेसन चाहिँ मेथड अफ इरिगेसनमा छ अनि त्यस मेथड अफ इरिगेसनमा क्वेसन आएन भने चाहिँ सुटेबिलिटी अफ मेथड अफ इरिगेसन त्यो आउन सक्छ तर 2 नम्बरको जुन छ त्यो चाहिँ खासै आएको देखिन आएको छैन भने आयो भने सप्तमसम्म आएको होला ओके मेथड अफ इरिगेसनमा केही कन्फ्युज छैन भने हामी च्याप्टर 3 टपिक 3.2 हाइड्रोलिक्स अफ इरिगेसन डिस्ट्रिब्युसन भन्नुको मतलब इरिगेसन वाटर जुन इरिगेसन वाटर डिस्ट्रिब्युसन गर्दाखेरि त्यो सोइलको फेनोमेना कस्तो हुन्छ भन्ने कुरा चाहिँ हाइड्रोलिक्स अफ इरिगेसन डिस्ट्रिब्युसन भन्छ है फेनोमेना कस्तो हुन्छ भन्ने टाइप स्टडी छ यो किसिमले तपाईँलाई हाइड्रोलोजीमा इन्फिल्ट्रेसन चाहिँ पढ्नु भयो होला कि छैन याद छैन मलाई होइन हाइड्रोलोजीमा त्यो च्याप्टर थाहा छैन हजुर हजुरको यो साउन्डले अर्कै साउन्डले हजुरले बोलेको साउन्डले बुझिँदैन एकदम म पनि भनिरहेको लेखिरहेको बुझिँदैन छैन अन्त इसाराले मात्रै बुझिरहेको छ आज त हामी त के गरौँ त म त्यसै अब एकचोटि कम्प्युटर रिस्टार्ट गरौँ हजुर इयरफोनबाट बोलिरहनु भएको छ सर म होइन माइक राखेरै बोलिरहेको इयरफोन राखेरै हो म हिजो जसै पनि त्यसरी नै हो है आज चाहिँ के सेटिङ अहिले अलिक अघि घरि त केही बुझेको छैन इसारामा यस भन्नुभयो होला जस्तो मात्रै भइरहेको हामीलाई त मैले त इसारै गरेको छैन दसैँ लाग्यो दिदी दसैँ इसारै गरेको छैन त एडभान्स फेज भयो त्यो भनेको टाइम इन्टरभल बिट्विन द स्टार्ट अफ इरिगेसन एन्ड अराइभल अफ एडभान्सिङ अथवा वेटिङ भन्नु मतलब तपाईँले सुरुमा इरिगेसन सोइलमा पानी लगाउन साथ एकैचोटि होरिजेन्टली पनि डिस्ट्रिब्युट हुँदैन भर्टिकली पनि डिस्ट्रिब्युट हुँदैन है बिस्तारै अगाडि पनि होरिजेन्टली पनि डिस्ट्रिब्युट हुँदै जान्छ बिस्तारै भर्टिकली डाउनमा पनि डिस्ट्रिब्युट हुँदै जान्छ हो पछि यसरी स्टार्ट अफ इरिगेसन स्टार्ट गरिसकेपछि र एन्ड अराइभल अफ द एडभान्सिङ वेटिङ पानी सोइल चाहिँ भिज्न थालेको टाइमिङ जुन छ फ्रम एट द लोअर इन्ड अफ द फिल्ड पछि यसै पानी भिज्दै सोइल पनि भिज्दै जाने जुन टाइमिङ छ त्यसलाई हामी एडभान्स फेज भन्छौँ इमेजिन गर्नुहोस् कुनै पनि सोइलमा तपाईँले पानी लगाउँदाखेरि खर्र होरिजेन्टली अगाडि पनि जाँदैन भर्टिकली पनि खर्र तल जाने पछि दुइटै सँगसँगै हुन्छ तर सुरुमा के हुन्छ त त्यो सोइल चाहिँ भिज्न थाल्छ अथवा तपाईँलाई इमेजिन गर्नुहोस् एउटा फर्म जुन हामी फर्म छ नि सोफामा राख्ने फर्म त्यहाँ पानी छर्किनुहोस् एकैचोटि यो एउटा पोइन्टमा पानी छर्किँदाखेरि त्यो एकैचोटि तलपट्टि भर्टिकली तल पानी जाँदैन तल पनि जान्छ सँगसँगै अगाडि होरिजेन्टली पनि बग्छ अझै पनि डिस्टर्ब भयो केही भन्न खोजे जस्तो लाग्यो
ठिकै छ अहिले त अलि ल ओके ठिकै छ। भनेपछि यसरी अब होरिजेन्टली र भर्टिकली सोइलको वरपर सोइलमा चाहिँ वेटिङ हुने कन्डिसन भनेको चाहिँ एडभान्स फेज है, त्यसलाई हामी एडभान्स फेज भन्छौँ। त्यसपछि त्यसपछिको फेज भनेको चाहिँ पोन्डिङ फेज अथवा वेटिङ स्टोरेज। तपाईँले सबभन्दा पहिला चाहिँ माटो वरपर भिज्नु पऱ्यो होइन, माटो भिज्न थाल्छ। माटो भिज्न थालिसकेपछि सबै सोइलहरू भिजिसकेपछि अब भ्वाइडहरूमा पनि पानी जम्मा हुन थाल्छ। त्यो भ्वाइडहरू पनि पानी जम्मा हुन थाल्छ, अलिअलि त्यहाँ पानी जम्मा हुँदै जाने कन्डिसनलाई चाहिँ पोन्डिङ अथवा वेटिङ स्टोरेज भन्छौँ है। सेकेन्ड फेज चाहिँ त्यो सुरुमा के छ नसुनेको हो भयो जस्तो लाग्यो, के अरे तपाईँले सुनेन जस्तो लाग्यो, त्यो आवाज आयो कि। ओके भनेपछि सेकेन्ड फेज भने चाहिँ यसरी पानी सोइल भिजिसकेपछि स्याचुरेटेड भ्वाइडहरू पनि फिलअप हुने र कतै खाल्दाखुल्लीमा पानी कता कतै जम्मा हुने कन्डिसन भनेको वेटिङ स्टोरेज अथवा पोन्डिङ स्टोरेज फेज है। त्यो चाहिँ सेकेन्ड फेज भयो। द इरिगेसन टाइम एक्सटेन्डिङ बिट्विन द इन्ड अफ द एडभान्स भन्नाले सबै सोइलहरू भिजिसकेपछि एन्ड इन्फ्लो कटअप। अब सबैतिर भिजिसकेपछि तपाईँले सप्लाई चाहिँ बन्द गर्नुहुन्छ। त्यो सप्लाई बन्द गर्नुहुन्छ तर सबैतिर भिजिसकेपछि त्यहाँ त कता कतै अब जुन बग्दै आएको पानी चाहिँ कता कतै जम्मा भइसकेको हुन्छ अथवा खाल्डो खिल्डो छ भने त्यहाँ चाहिँ अलिकति पोन्डिङको रूपमा पानी स्टोरेज भएको हुन्छ। त्यो कन्डिसन भनेको सेकेन्ड फेज अथवा पोन्डिङ फेज अथवा वेटिङ स्टोरेज अर कन्टिन्युस फेज भयो है। सेकेन्ड फेजमा यो द टर्म्स वेटिङ फेज इज युजली युज फर द फ्युरो। अब फ्युरोमा गरे जस्तै अथवा ब्युरोमा बोर्डरमा गरे जस्तै टाइपको हुन्छ भनेको खोजेको। त्यसपछि थर्ड फेज भनेको चाहिँ डिप्लेसन फेज, भर्टिकली रिसेसन। अब सबै सोइलहरू भिजिसक्यो होइन, भिजिसकेको हुन्छ र सबै सोइल भिजिसकेपछि अब पुरै खेती एरिया चाहिँ पुरै पानीमा पुगिसकेपछि चाहिँ तपाईँले पानी सप्लाई गर्न बन्द गर्छ। तैपनि त्यहाँ कता कतै खाल्दोखेरि जुन पोन्डिङ भएको जम्मा भएको पानी छ नि त्यो चाहिँ अब भर्टिकली डाउन हुन्छ कि, भर्टिकली डाउनमाथि सुरु हुन्छ। भनेपछि अब सुरुमा पानी दिँदा भर्टिकली पनि जान्छ, होरिजेन्टली पनि जान्छ, अनि बिस्तारै माटोहरू भिज्दै जाने भयो, त्यो वेटिङ कन्डिसन भयो। त्यसपछि फेरि पनि कन्टिन्युसली पानी दिन थालेपछि चाहिँ सबैतिर भिजिसकेपछि होइन, भिजिसकेपछि हामी यो खाल्दाखुल्ली जहाँ जहाँ खाल्डो छ अथवा जहाँ जहाँ होचो त्यहाँ चाहिँ पानी जम्मा हुन थाल्छ। त्यो जम्मा हुन थालिसकेपछि र सबैतिर पानी पुगिसकेपछि हामी त्यो पानी दिन कटअप गर्छौँ। कटअप गरिसकेपछि कटअप गर्छौँ तर खाल्दाखुल्लीमा जता जता अलि होचो छ त्यहाँ चाहिँ पानी जम्मा हुन्छ। त्यो चाहिँ सेकेन्ड कन्डिसन। अब थर्ड कन्डिसन, थर्ड फेज कस्तो छ, यो जुन जम्मा भएको अलिअलि पानी अथवा होचोमा जम्मा भएको पानी हुन्छ त्यो चाहिँ अब भर्टिकली डाउन हुन्छ कि, भर्टिकली तलपट्टि जान्छ। भनेपछि त्यसलाई हामी भर्टिकल रिसेसन भन्छौँ। द टाइम्स इन्टरभल बिट्विन सप्लाई कट अफ एन्ड द टाइम द्याट वाटर ड्राई अफ। भनेपछि यसरी बिस्तारै पानी सुक्दै ड्राई पनि हुँदै जाने भयो, त्यो कन्डिसन चाहिँ भर्टिकली छ। सँगसँगै यो भर्टिकली मात्रै होइन, होरिजेन्टलमै रिसेसन हुन्छ। भन्नाले भर्टिकल जुन जम्मा भइरहेको पानी छ त्यो अब होरिजेन्टली पनि कता कतै नपुगेको छ होरिजेन्टली पनि जान्छ र भर्टिकली पनि डाउन हुन्छ। त्यो कन्डिसनलाई चाहिँ भर्टिकल रिसेसन अथवा होरिजेन्टल रिसेसन फेजेस भन्छौँ है। यो तरिकाले पानी चाहिँ डिस्ट्रिब्युट हुने हो। त्यो यो यसरी सोइलभित्र पानी कुन तरिकाले डिस्ट्रिब्युसन हुन्छ भन्ने टाइटल अथवा तत्त्वलाई चाहिँ हामी हाइड्रोलिक्स अफ वाटर डिस्ट्रिब्युसन, इरिगेसन वाटर डिस्ट्रिब्युसन भन्छौँ। त्यही अहिलेको जुन थ्योरीको कुरा हो त्यो चाहिँ अब म्यापमा हेर्दाखेरि यो चार्टमा हेर्ने भने यही तरिका हो। यता डिस्टेन्स होरिजेन्टल डिस्टेन्स भयो, तपाईँले इरिगेसन गरेको टाइमिङ यसरी माथि जाने भयो होइन, इरिगेसन गर्दै गएको यसरी टाइमिङ बढ्दै गएपछि यो होरिजेन्टली पनि जान्छ, सँगसँगै चाहिँ एडभान्स यसरी माथि पनि बिस्तारै भिज्दै पनि जाने भयो, भर्टिकली पनि भिज्दै भयो, जमिन माथि पनि भिज्दै जाने भयो अथवा भर्टिकली पनि जाने भयो, होरिजेन्टली पनि यो बढ्दै जाने भयो। भनेपछि अब सुरुमा थोरै जाने भयो, जति टाइमिङ बढ्यो वा टाइमिङ बढ्दै गयो त्यति नै यो होरिजेन्टल त हुने नै भयो, सँगसँगै भर्टिकल पनि हुँदै जान्छ भने त्यो फेजलाई हामी एडभान्स फेज भन्छौँ। अब एडभान्स फेजमा यसरी भर्टिकली पुगिसकेपछि चाहिँ यहाँ वेटिङ तपाईँलाई अब सबैतिर पुगिसक्यो, त्यो वेटिङ कन्डिसन भनेको त्यो अहिले जुन भने नि पानी जम्मा हुने केसेस चाहिँ वेटिङ कन्डिसन यो भयो। त्यसपछि यहाँ चाहिँ अब यहाँ वेटिङ कन्डिसन सबै वरपर जमिन पुरै जुन कल्टिभेसन एरिया छ त्यो पानीले भिजिसकेपछि तपाईँलाई सप्लाई कट गर्नुहुन्छ है। सप्लाई कट गर्नुहुन्छ, अब पानी जुन इरिगेसन गर्ने छ नि त्यो बन्द गर्नुहुन्छ। त्यो बन्द गर्ने कन्डिसन रिप्लेसन फेजेस भयो भने त्यहाँ बन्द गर्यो तर खाल्दाखुल्ली यताउति पानी त हुन्छ नै होइन, त्यो जम्मा अलिअलि यताउति पानी जम्मा भइरहेको हुन्छ। त्यो जम्मा भइरहेको पानी अब के हुन्छ भन्दाखेरि होरिजेन्टली पनि जान्छ, भर्टिकली पनि जान्छ।
है धेरै जसो होरिजन्टली जान्छ के अरे भर्टिकली जान्छ अनि केही चाहिँ होरिजन्टली जान्छ नपुगेको ठाउँमा अथवा कता कतै युनिफर्मली डिस्ट्रिब्युट भएको छैन अथवा सेचुरेसन कन्डिसनमा आएको छैन भने होरिजन्टली पनि बग्न जाने भयो त्यसलाई हामी रिसेसन फेज भन्छौँ है आफै इरिगेसन गर्न बन्द गरिसक्यो तर त्यही पनि त्यहाँ बाँकी भएको पानी चाहिँ डिस्ट्रिब्युट हुने फेज भनेको रिसेसन फेज भयो अनि पानी दिँदै अनि उसले वेटिङ हुँदै जाने कन्डिसन भनेको एडभान्स फेज भयो अनि पानी दिन बन्द गरिसक्यो तर खाल्दाखुल्लीमा पानी जम्मा भएको केस छ भने डिप्लेसन फेजेस भयो है यही फिनोमेनालाई चाहिँ हामी हाइड्रोलिक्स अफ इरिगेसन डिस्ट्रिब्युसन भन्छौँ केही छ यसमा ओके त्यही अघि नै अब टाइम इज एकोमोलेट त्यो जुन ग्राफ छ त्यसैलाई मैले यहाँ डिस्क्राइब गरेको छ ल यसलाई पढ्नु पर्दैन होइन पढ्न त गर्ने गर्नु अथवा पढ्ने हो भने टाइम इज कुमुलेटिभ सिन्स द बिगिनिङ अफ इरिगेसन भयो डिस्टेन्स अनुसार चाहिँ त्यो चेन्ज हुनसक्छ भनेर खोजेको हो डिस्टेन्स इज रिफर टु द फाइन्ड वाटर इन्टु टु द फिल्ड्स एडभान्सेस रिसेन्स कर्भ्स आर देयर फर ट्रान्जेक्टरिज भनेपछि यसरी भर्टिकली र होरिजन्टली दुईटै चाहिँ कर्भहरू जेनेरेट हुँदै जान्छ भनेको अब एकदम लिनियर फर्ममा त हुँदैन कुनै केसमा चाहिँ भर्टिकली इन्फिल्ट्रेसन धेरै हुन्छ भने कुनै केसमा चाहिँ होरिजेन्टली जुन रनअप त होइन कि अगाडिपट्टि जुन वेटिङ हुँदै जाने चान्स चाहिँ बढी हुनसक्छ है त्यो फरक के भयो अब यसरी वेटिङ भइसकेपछि इरिगेसन तपाईँलाई बन्द गर्नुहुन्छ बन्द गरिसकेपछिको जुन बाँकी भएको पानी भिज्दै जाने हुन्छ नि त्यो केस भनेको फ्युरो अथवा बोर्डर इरिगेसनमा गरे जस्तै हो भनेको है त्यो फरक हुनसक्छ अब जुन अहिलेको जुन 5-6 जुन फेजेस भन्यो नि त्यो फेजेस फेरि सबैमा एउटै हुन्छ भने छैन त्यही कुरा मैले यहाँ सेकेन्ड प्याराग्राफमा लेखेको हो इट इज युजफुल टु नो हियर द्याट इन द अब्जर्भिङ सर्फेस इरिगेसन वान्स मे नट बी अलवेज अब्जर्भ द पन्डिङ भनेपछि सर्फेस इरिगेसन सबैमा पन्डिङ हुन्छ भने पनि छैन है पन्डिङ नहुन पनि सक्छ रिफ्लेक्सन जेनेरेसन फेज यो सबै चिज सबैमा हुन्छ भने होइन इन बेसन फर इक्जाम्पल द पोस्ट कट अफ पेरियड मे वानली इन्भल्भ्स in animals of depletion phase as the water infiltrated vertically over the entire field भनेपछि बेसनमा चाहिँ भर्टिकल इन्फ्लेसन बढी हुन्छ अनि धेरै हुन्छ डिप्लेसन पछि हैन लाइकवाइज इन द इरिगेसन के अरे इरिगेसन अफ प्याडी राइस धानको प्याडीमा चाहिँ एन्ड इरिगेसन भेरी अफन एड टु द पन्डेज वाटर इन द भनेपछि हामी पानी माथि जम्मा हुने गरी नै धान रोप्छौँ भने यसमा पन्डिङ केस बढी हुने भयो है therefore in neither in the advance in the recession भनेपछि बेसनमा चाहिँ त्यो दुईटै हुँदैन भन्न खोजेको भयो यसरी यो हरेकमा फरक हुन्छ भन्ने कुरा नि देखाउन खोजेको हो वानली वेटिङ एन्ड द पन्डिङ फेज एन्ड पार्ट अफ द बेसन फेजेस भनेपछि यो बेसनमा चाहिँ बेसन इरिगेसनमा चाहिँ वेटिङ पनि हुन्छ पन्डिङ फेज पनि हुन्छ इन फ्युरो सिस्टम द भोल्युम अफ वाटर इन द फ्युरो इज भेरी अफन अ स्मल पार्ट अफ द टोटल सप्लाई फर द फिल्ड एन्ड इन ड्रेन्स एप्लाई फर प्र्याक्टिकल पर्पज देयर मे नट बी डिप्लेसन फेजेस भनेपछि यसरी फ्युरोमा चाहिँ फेरि डिप्लेसन फेजहरू हुँदैन भनेको है अनि रिसेसन जुन छ त्यसलाई चाहिँ इग्नोर गर्न मिल्छ ठिक छ भनेपछि यो यसरी अब भर्टिकल अब इमेजिन मात्रै होइन अब सप्लाई गर्छौँ सप्लाई गरिसकेपछि त्यो होरिजेन्टली भर्टिकल दुवैतिर भिज्दै जाने भयो भिज्दै सबैतिर भिजिसकेपछि जुन सप्लाई गर्छौँ सप्लाई इन गर्छौँ रोक्छौँ रोकिसकेपछि पनि त्यहाँ सोइलभित्रका जम्मा भएका पानीहरू हुन्छ त्यो चाहिँ अब भर्टिकली र होरिजेन्टली डिस्ट्रिब्युट हुँदै जान्छ जम्मा फेनोमेना यति हो अब यो सबै फेनोमेना सबै फरक अथवा जुन जति टाइप्स अफ इरिगेसन पढ्यो नि सबैमा एउटै हुन्छ भने हुँदैन कुनैमा दुईटा होला कुनैमा तिनटै फेनोमेना होला फेजेस होला कुनैमा एउटा मात्रै फेजेस होला भन्न खोजेको मात्रै हो के छ डिस्टर्बै रिसेसन भनेको रिसेसन भनेको भर्टिकली र होरिजेन्टली पानी तपाईँले इरिगेसन गर्न बन्द गरिसकेपछि त्यहाँ सोइलमा बाँकी भएको अथवा जमिनमा जम्मा भएको पानी जुन छ त्यो होरिजेन्टली अथवा भर्टिकली फिजिँदै जाने भनेको रिसेसन है फिजिँदै अथवा फैलिँदै जाने भनेको रिसेसन अब भर्टिकली तलपट्टि ड्रप हुँदै फैलिँदै गयो भर्टिकल रिसेसन होरिजेन्टली अगाडिपट्टि बढ्दै गयो लिनियरली अगाडिपट्टि बढ्दै गयो भने होरिजेन्टल रिसेसन है पानी फिजिँदै जाने भन्नु खोजेको ओके अरु त्यो डायग्राम चाहिँ पछाडीको अलि बुझेन कि एकबार फेरि एक्सप्लेन गरिदिनु न डायग्राम चाहिँ यो
यो फिगर यो फिगर भनेको खास मैले अगाडि जुन चारवटा पोइन्ट देखेँ नि यही कुरा नै यहाँ देखाउन खोजेको भन्नाले तपाईँले सपोज स्टार्टिङ चाहिँ यहाँ इरिगेसन गरेको स्टार्टिङ पोइन्ट चाहिँ यहाँ छ अरे अब इरिगेसनको टाइमिङ यहाँ भयो भनेपछि टाइम अब यसरी 1 घन्टा लाग्छ 1 घन्टामा इरिगेसन कस्तो हुन्छ भने 1 घन्टाको लाइन यसो गर्दा 1 घन्टामा कति ओरिजिनल डिस्टेन्स ट्राभल गर्यो सपोज यहाँसम्म डिस्टेन्स ट्राभल गर्यो अरे अनि यसले कति भर्टिकल डिस्टेन्स गर्यो यति भनेपछि सुरुमा चाहिँ तपाईँले इरिगेसन गर्दाखेरि भर्टिकल डिस्टेन्स भन्दा होरिजेन्टलतिर चाहिँ अथवा अगाडिपट्टि त्यो त्यसको इरिगेसन अथवा जुन मोइस्चरिङ हुने कन्डिसन छ नि अगाडि बढ्छ भनेको कि तपाईँले पानी बगाउनुहोस् त खेतमा पानी बगाउँदा सुरुमा अथवा अगाडिपट्टि सुरुको जुन मुख छ आउटलेटतिर चाहिँ तपाईँले पानी बगाउँदाखेरि सुरुमा अगाडिपट्टि घरहरू अगाडिपट्टि जाने भयो अथवा जुन माटो भिज्ने प्रोसेसिङ छ त्यो अगाडि बढ्छ अगाडि भनेको होरिजेन्टली अगाडि बढ्ने भयो भर्टिकली भयो डाउनमा भन्दा पनि तपाईँले अगाडि फेरि पनि टाइम बढाउँदै जानुहोस् अथवा त्यो कन्टिन्युसली इरिगेसन गर्दै जानुहोस् टाइम बढ्दै जानुहोस् त्यसपछि यो होरिजेन्टली अगाडि बढ्दै गएपछि बिस्तारै बिस्तारै टाइम अनुसार यो भर्टिकल कप अथवा भर्टिकल वेटनेस पनि बढ्दै जान्छ भनेको भर्टिकली पनि जुन वेटिङ कन्डिसन छ नि त्यो पनि यसै बढ्दै जाने भयो कि अब बढ्दै गएपछि फिल्डको लेन चाहिँ सपोज लास्टसम्म यहाँसम्म खेतको हाम्रो खेतको लेन अथवा एग्रिकल्चर लाइन जुन छ लाइन चाहिँ यहाँसम्म छ भने यो लास्टसम्म पुग्ने बेलामा भर्टिकली पनि यति धेरै पुगिसकेको हुन्छ भने तर कम्पेरिटिभली भर्टिकल डिस्टेन्सभन्दा होरिजेन्टल डिस्टेन्स चाहिँ बढी नै हुन्छ किन आफैमा स्लोपबाट पानी जाने भयो यसै भर्टिकल त्यो नै हुने भयो है होरिजेन्टली डिस्टेन्स त धेरै नै हुने ट्राभल हुने नै भयो किनकि स्लोपमा पानी जाने भयो अर्को कुरा अब यो इन्फ्लेसन के अरे पानी बगाउँदाखेरि नर्मली हामी धेरै नै फ्लो नै हुने गरी बगाउने भयो होइन फ्लो नै हुने गरी बगाएपछि यो अगाडिपट्टि बढ्छ पछि यो होरिजेन्टली अगाडि बढ्ने डिस्टेन्स भर्टिकली भनेको तलपट्टि इन्फिल्ट्रेसन हुँदै जमिनभित्रको डेप्थमा चाहिँ कति डेप्थमा भिज्दै गएको छ भनेको कि भनेपछि यसरी अब हाम्रो एग्रिकल्चरको लेन चाहिँ यहाँसम्म छ भने यहाँसम्म पानीले भिजिसकेपछि हामी इरिगेसन स्टप गर्छौँ मतलब जुन आउटलेटमा पानी पठाउँछ नि त्यो आउटलेट बन्द गर्ने हो है यसै पानी के अरे आउटलेट बन्द गरिसकेपछि सबै जमिन भिजियो आउटलेट बन्द गर्यो तैपनि त्यहाँ कता क्यानलबाट पानी बगिरह्यो होला अथवा जमिनमाथि चाहिँ कता कतै खाल्डाखुल्डीमा चाहिँ पानी जम्मा हुन्छ अथवा भनौँ भित्रपट्टि जुन वाइट जुन छ सोइलभित्र वाइट हुन्छ त्यो वाइटमा पानी जम्मा भइरहेको हुन्छ त्यो कन्डिसनलाई डिप्रेसन अथवा वेटिङ एन्ड डिप्रेसन फेज भन्छौँ है वेटिङ एन्ड डिप्रेसन फेज भन्छ भनेपछि अब टाइम्स अफ कटअप गरेको पानी अब टाइम्स अफ कटअप गरिसकेपछि यो जुन जम्मा भएको पानी चाहिँ वेटिङ फेज भयो त्यहाँ जम्मा भइरहेको पानी जुन छ त्यो चाहिँ वेटिङ फेज भयो अब यो जम्मा भएको पानी पनि फेरि डिस्ट्रिब्युट त हुनै पर्यो नि होइन डिस्ट्रिब्युट हुनुपर्छ अब कसरी डिस्ट्रिब्युट हुन्छ त कि होरिजेन्टली जान्छ कि भर्टिकली जान्छ भनेपछि भर्टिकली पनि जान सक्छ होरिजेन्टली पनि जान सक्छ भनेको अब भनेपछि यसरी डिस्ट्रिब्युट भएको र फैलिएको फिजिँदै गएको जुन कप छ त्यसलाई रिसेसन कप भन्छौँ फिजिने अथवा डिस्ट्रिब्युट हुने जुन फेजेस छ टाइमिङ छ त्यसलाई रिसेसन फेज भन्छौँ भनेको रिसेसन दुइटै भर्टिकल पनि छ होरिजेन्टल दुइटै हुनसक्छ भन्नाले यो होरिजेन्टल यो भयो भर्टिकल यो भयो यही भन्न खोजेको है अब रिसेसन कति बेलासम्म हुन्छ त्यो टाइमिङलाई हामी रिसेसन टाइम भनेपछि यो टाइम जुन छ त्यसलाई रिसेसन भनेपछि त्यहाँ जम्मा भइरहेको पानी चाहिँ भर्टिकली होस् या होरिजेन्टली होस् त्यो डिस्ट्रिब्युट हुनलाई लाग्ने टाइमिङ भनेको रिसेसन टाइम है अनि त्यो डिस्ट्रिब्युट हुने अथवा त्यो फैलिँदै गएको जुन टाइमिङ फेज छ त्यसलाई हामी रिसेसन फेज भन्छौँ ओके ग्राफले यही बोलेको हो है ग्राफले यही त्यो ल्याङ्ग्वेजलाई नै ग्राफमा रिप्रेजेन्ट गरेको हो ल ठिक छ आजलाई म यति नै गर्छु है आज नै भयो तपाईँहरूलाई प्र्याक्टिस गर्ने भए यसको पनि त्यहाँ एक्टिभ हुन्छ होला एकछिनमा कति 8:30 कति भयो 8:30 8:30मा राखेको छु अब नेक्स्ट एउटा सानो बाँकी छ तर यो भ्याउँदैन अहिले स्लाइड पनि छ 12-13 उतारै छ